स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लस। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा यहाँहरूमा उपस्थित हुँदै आइराखेका छौँ। स्वास्थ्य क्षेत्रका विविध विषयलाई, अझ भनौँ स्वास्थ्य क्षेत्रका दर्पणहरूलाई कार्यक्रम स्वास्थ्य दर्पणमा प्रस्तुत गर्दै आइराखेका छौँ। आज हामी विश्व मुटु दिवस 2017 संसारभरि मनाउँदै गर्दा नेपालका प्रमुख सहरहरूमा यसका सेवा सुविधाहरू कस्तो छन्, बिरामीहरू यसबाट कसरी प्रभावित भइरहनु भएको छ, उपचार पद्धति कसरी अगाडि बढिराखेको छ, नेपाल सरकारको नीति कार्यान्वयन पक्षहरू र एक्सपोर्टको अवस्था के छ, हामी धरान त्यस्तै गरी हामी नेपालगञ्ज बुटोल पोखरा चितवन र काठमाडौँका पाइने ड्रग्सहरूको बिचमा कार्यक्रमलाई उत्पादन गर्दैछु। आउनुहोस्, म सबैभन्दा पहिला आजका हाम्रो गेस्टहरूलाई परिचय गराउन चाहन्छु। मेरो दायाँतर्फ हुनुहुन्छ डाक्टर प्रकाश राज रेग्मी, हुनुहुन्छ वीर हस्पिटलबाट। नमस्कार। त्यस्तै गरी शहीद गङ्गालाल हृदयरोग केन्द्रबाट डाक्टर दिवाकर शर्मा हुनुहुन्छ। त्यस्तै गरी डाक्टर शङ्कर लौडारी हुनुहुन्छ, चितवनबाट आउनुभएको छ उहाँ। त्यस्तै गरी डाक्टर नवराज पौडेल हुनुहुन्छ पोखराबाट, र कृष्ण अधिकारी हुनुहुन्छ नेपालगञ्जबाट, र त्यस्तै गरी मेरो देब्रेतर्फको अगाडिबाट हुनुहुन्छ डाक्टर सुधीर रेग्मी हुनुहुन्छ चितवनबाट, त्यस्तै गरी बुटोलबाट समीर गौतम हुनुहुन्छ, त्यस्तै धरानबाट डाक्टर सञ्जीव कुमार शर्मा हुनुहुन्छ भने काठमाडौँबाट नर्बिक हस्पिटलमा आबद्ध हुनुहुन्छ अहिले डाक्टर यादवबाट हुनुहुन्छ। म पोखरातर्फ लाग्छु, डाक्टर नवराज पौडेल हुनुहुन्छ हामीसँग, मणिपाल मेडिकल कलेजमा हुनुहुन्छ, डिएमनी भर्खर भर्खरै सक्नुभएको जस्तो लाग्छ। इन्ट्रेस के छ पोखराको अवस्था, सर्भिसको हिसाबले एक्सपोर्टको हिसाबले कति जिल्लाबाट त्यहाँ आउनुहुन्छ, कुन लेभलको सर्भिस दिइरहनु भएको छ? पोखरा पनि मैले भन्नु पर्दाखेरि 2002 सालमा मणिपालमा चाहिँ नन इन्भेसिभ कार्डियोलोजी सेवा सुरु भए तापनि इन्भेसिभ कार्डियो सेवा चाहिँ लगभग 13 वर्षपछि मात्रै सुरु भएको छ। पोखरामा चाहिँ अरू अब साधारण भने जेनरल कार्डियोलोजी सेवा प्रोभाइड गर्ने टिचरहरू त धेरै नै हुनुहुन्छ, तर पनि अब स्पेसियलाइज सर्भिस सेवा भनेर चाहिँ गर्न थालेको हामीहरूले त्यहाँ डिएम सर्भिस सुरु भएपछि हो। 2013 सालमा मणिपाल टिचिङ हस्पिटलमा डिएम कार्डियोलोजी सुरुवात भयो, त्यसमा म पहिलो व्यक्ति थिएँ जो इनरोल थिएँ। त्यसपछि मैले त्यहाँको वस्तुस्थिति बुझ्दै गर्दाखेरि हामीहरू अरू ठाउँ नेपालको यति नजिक काठमाडौँबाट यति नजिक दूरीमा भए तापनि अरू ठाउँभन्दा धेरै नै पछाडि रहेछौँ भन्ने मैले थाहा पाएँ। त्यसपछि हामीले आफ्नो पढाइ प्लस अब चाहिँ त्यहाँको सेवा सुविधा विस्तार गर्नुपर्छ भनेर 2072 सालमा यसो गरौँ न, अहिले संस्थागत हिसाबले कसरी सर्भिस प्रदान गरिरहेको छ, सरकारी मेडिकल कलेज प्राइभेट र एक्सपोर्टको हिसाबले अवस्था के छ? त्यहाँ अब सरकारी सेवा भन्ने हो भने जेनरल कार्डियोलोजी सेवा मात्रै छ। अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल छ, प्लस अरू गण्डकी मेडिकल कलेज पनि छ, र अरू त्यहाँ अरू नर्सिङ होम्सहरू छन्, र मणिपाल मेडिकल कलेज छ। अब अरू संस्थाहरूमा चाहिँ जेनरल कार्डियोलोजी सेवा छ, कार्डियोलोजी सरहरू नै हुनुहुन्छ, तर स्पेसलाइज केयर भनेर अहिले हामीले मणिपाल कार्डियोलोजीमा क्याथ ल्याबको अवस्था आइसकेको छ। क्याथ ल्याबमा इन्भेसिभ प्रोसिजर्सहरू पनि हाम्रो भइ नै रहेको छ। लगभग 2 वर्षको अन्तरालमा त्यहाँ 600-700 एन्जियोग्राफिजहरू भएको छ, 150 जति एन्जियोप्लास्टी भएको छ, 15-20 जति चाहिँ पेसमेकर्सहरू भएको छ, र अरूहरू पनि सबै कुराहरू सञ्चालनमा छन्। तर त्यहाँ अहिलेसम्म कार्डियोथोरासिक सर्भिसेस भन्ने पोखरा ल्याकिङ छ। त्यहाँ कुनै पनि मुटुको अपरेसन्सहरू
सर्जरीको हिसाबले गर्ने हो भने त्यो सम्भव छैन र डिभाइस क्लोजरहरू भन्ने जुन इभन त्योहरू पनि हामीहरूबाट अब केही समयमा सुरु हुने अवस्थामा छ। जुन किसिमको सर्भिसहरू प्रोभाइड भइरहेछ, डेभलपमेन्टको पार्टहरू गइरहेछ, सिनियरहरूबाट तपाईँहरूको एक्सपेक्ट के हो, समकालीन साथीहरूबाट एक्सपेक्ट के हो? एउटा त उहाँहरूबाट चाहिँ हामीले पाउनुपर्ने सहयोग त पाइ नै रहेका छौँ। हामीले चाहिँ आफूलाई पर्दा गाह्रो पर्दा हामीले फोनबाट हुन्छ कि हामीले कुनै केसहरू गरिसकेपछि भाइबरबाट हुन्छ कि कसैबाट पठाएर हामीहरूले चाहिँ सल्लाह सुझाव र त्यही अनुसार उपचार गरि नै रहेका छौँ। तर पोखरामा एउटा कुरा मैले भन्नुपर्छ, जसरी देशमा जताततै यो सरकारी सुविधा स 1 लाखको सुविधा भनेर चाहिँ जुन दिएको छ त्यो हाम्रो संस्थाले पनि सरकार समक्ष एप्लाई गरिसक्दा पनि त्यो सुविधा नभएको अवस्थाले गर्दा किन रहेछ, किन अप्ठ्यारो भयो? त्यो त अब सरकारी लेभलबाटै बुझ्नुपर्छ, किन भन्दा हामीले अप्लाई गर्ने र हामीले हाम्रो तर्फबाट चाहिँ दिने गरि नै सकेका छौँ। तर एउटा कुरा त्यतिले मात्रै गर्दाखेरि जुन मिनेट मिन्स मसलको कुरा आउँदा त 1 लाखको सुविधा काठमाडौँमा छ रे भनेपछि त्यहाँको मान्छेहरूले आफ्नो मुटुको लागि गर्नुपर्ने तुरन्त गर्नुपर्ने जुन उपचारहरूलाई रोकिरहेको अवस्था छ। हामीले त्यही भएर हामीले जति गर्न सक्ने जुन पोखरामा दिन सक्ने जुन सेवा छ त्यो थोरै मात्रै सेवा पनि अलिकति हामीले सरकारबाट पायौँ भने, प्लस अर्को कुरा मैले भन्नुपर्दा पोखराको क्षेत्रमा जति पनि चाहिँ रिसर्च डेभलपमेन्ट र पब्लिकेसन्सहरू छन् देशको अरू ठाउँबाट जति पनि आएको छ त्यति रिसर्च पब्लिकेसन प्रिभेन्सन्सहरूमा त्यति आएको देखिएको छैन। म आफ्नो ठाउँलाई हेर्दाखेरि जुन हाम्रो चाहिँ एनएचआरसीको रिपोर्ट हेर्दा 42-43% मान्छेहरू एजेड मोर देन 40 इयर्स 40 वर्षभन्दा माथि पेसेन्ट्सहरू हाइपरटेन्सनले ग्रसित छन् भनेर देखाइएको छ। त्यो एउटा सानो एउटा सरकारी रिपोर्ट मात्रै छ, तर कहाँबाट त्यो रिसर्च आयो के हो त्यो त्यति देखिएको छैन। त्यो त्यसमा पनि हामीहरू लागिरह धन्यवाद सर। स्वास्थ्य दर्पणको यस प्रस्तुतिमा सहभागी भइदिनु भएकामा डाक्टर प्रकाश रेग्मी, डाक्टर दिवाकर शर्मा, डाक्टर यादव भट्ट, डाक्टर सञ्जीव कुमार शर्मा लगायत नेपालका प्रमुख सहरबाट आफ्नो व्यस्त समयलाई व्यवस्थापन गर्दै यस कार्यक्रमको लागि उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।